कालीगण्डकी करिडोर अन्तर्गत बेनी जुमसम कोराला सडक आयोजनाको पहलमा कागखोला बाढीले क्षति बनाएको पुलको वस्तुगत अवस्थाको विस्तृत अध्ययन गर्न इन्जिनियरिङ अध्ययन संस्थान पुलचोकका चारजना प्राविधिक विज्ञ टोली मुस्ताङ आएको छ। टोलीले आइतबार क्षतिग्रस्त पुलदेखि माथि कागेखोला मुहानसम्म पुगेर अवलोकन गरेको छ। स्थलगत अवलोकनपछि टोलीले चालु आर्थिक वर्षभित्रै विस्तृत प्रतिवेदन आयोजनालाई बुझाउनेछ। यहाँको क्लाइमेट चेन्जले गर्दा एक्कासी त्यो जुन पुरिएर माथि चाहिँ पहिरोले गर्दा पानी जम्यो, पानी एकैचोटि खोल्दाखेरि त्यो ग्राभेल सहितको जुन धक्का लिएर ल्याइयो, त्यसले गर्दा त्यो पुल धक्का लिएर तल गएको छ। धेरै जस्तो पुलहरू डिजाइन गर्ने बेलामा हामीले हाइड्रोलोजीको हिसाब गर्छौँ अथवा पानीको हिसाब गर्छौँ, तर ग्राभेलले धक्का लिएर ल्याएर त्यो ढुङ्गा र ग्राभेल धक्का लिएर त्यति ल्याउने भन्ने खालको क्यालकुलेसन यहाँ त्यो प्राय गरी गरिँदैन। त्यो डिटेल स्टडी त अब हामीले यहाँबाट गएपछि हरेक चिजहरूलाई हामीले स्टडी गरेर फाइनल कन्क्लुजन हामीले निकाल्छौँ। उच्च हिमाली क्षेत्रहरूमा जलवायु परिवर्तनको असर बढ्दो रहेकाले यसको सम्भावित असरको आङ्कलन गर्न विज्ञको सुझाव छ। हाम्रो मुस्ताङ जिल्लामा अवस्थित कागबेनीमा जुन कागखोलामा जुन बाढी आयो, यसमा चाहिँ यो कागखोला माथि यसको अपस्ट्रिम भन्छौँ त्यहाँ चाहिँ थुनिएर त्यहाँबाट फुटेर आएर चाहिँ यो भेलबाढीहरू आएर यहाँको जनजनको क्षति गरायो। तर एउटा यो उदाहरण मात्रै हो, यस्ता श्रृङ्खलाहरू हिमालपारिका जिल्लाहरूमा पनि बढ्दै गएको अवस्थामा अब आउँदा दिनहरूमा जलवायु परिवर्तनका असरहरू के हुन्छन्, त्यसले हामीले बनाउने पुलहरू, हामीले बनाउने घरहरू, हामीले बनाउने रोडहरू कस्तो हुनुपर्छ भन्ने विषयमा त्यसको पनि अध्ययन गर्न जरुरी भएको हुनाले अहिले हामीले चाहिँ यो कागबेनीमा आएको जुन बाढी छ त्यसले पारेका असरहरूको बारेमा अध्ययन गरिरहेका छौँ। बाढीले निर्माणाधीन पुलको स्ल्याब ढलानमा ठुलो भौतिक क्षति भएको छ। टोलीले अध्ययन प्रतिवेदन बुझाएपछि सोही आधारमा पुल निर्माणको काम अगाडि बढ्ने बताइएको छ। रेलिङ र फुटपाथ सहित 11 मिटर चौडा र 25 मिटर लामो हुने उक्त पुल 2,88,00,000 लागतमा 18 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी गलवा रफिना जेबी कन्स्ट्रक्सनले 2074 साल पुस 28 गते ठेक्का सम्झौता गरेको हो। ठेक्कामा पटक पटक म्याद थप हुँदै आइरहेको छ। पुल निर्माणको 90% भौतिक प्रगति हुँदा कागखोला बाढीले क्षति पुर्याएको हो। पुल नहुँदा बर्खायाममा कोराला नाका र उपल्लो मुस्ताङसम्म सवारी साधन आवट जावट गर्न समस्या हुने गरेको छ। मुस्ताङबाट सुन्दर कुमार थकालीको रिपोर्ट।